जगदीताय कृष्णाया गोविंदाय नमो नमः। श्रीयतां देवदेवस्य नारायण जगत्पते स्तुतिय नामदानेन कथे शिशवा कथा सर्वी श्रुतार शाब्दानां भवन्तु अवजुनुषकी ग्रंथ गोपने आदि मध्यरांतमा मंगलाचरण बाट भगवत भक्ति में प्रारंभ गर्नु पर्ने भएको कारणले ग्रंथकर्ताले यस कुरालाई सम्बोधन गर्नु भएको छ। अब शास्त्रोक्त पद्धति को आधार में प्रमाण गर्नु भएको छ। वहाँ बताउनुहुन्छ कि भनदेखि श्री गणेश साइन में पहला गणेश को नमस्कार, ओम नमो भगवते वासुदेवाय, वासुदेव भगवान को नमस्कार, इस एक महापुरुष को भगवान को नमस्कार, पशुपतिनाथ परमात्मा को नमस्कार गरेर इस ग्रंथ को प्रारंभ गर्दछु। अब तेजो बारी मृदाम भन्छन्, जलबाट आकाशबाट तेजबाट वायुबाट पृथ्वीबाट को एक किसिम को घड़ा उत्पादन हुन्छ, जीव को उत्पादन हुन्छ। त्यो जीव को उत्पादन भइसकेपछि त्यो जीव को जब रहेको घड़ा जो छ यो